नमस्कार, स्वागत छ तपाईहरुलाई मेरो च्यानल युट्युबमा। आज हामी द साइन्स अफ यानी कि हाई किन आउँछ यस सम्बन्धी सानो विवरण लिएर आएका छौं। सबैजनाले हाई काट्छन्, चाहे ती केटाकेटी हुन् या बुढाबुढी। जनावरहरू जस्तै कुकुर बिरालो समेतले हाई काटेको देखेकै छौं होला। आउनुहोस् यसबारे चर्चा गरौँ। हाई भनेको के हो? हाई एक स्वचालित प्रक्रिया हो जसमा मुख ठूलो बाएर सासभित्र फोक्सोमा भर्ने र थोरै मात्रामा सास फाल्ने क्रिया हुन्छ। यो थकानप्रतिको प्राकृतिक प्रतिक्रिया हो। तथ्यअनुसार निन्द्रा र कमजोरीप्रति शारीरिक संवेदना हो। हाई लाग्नुका कारणहरू: 1. थकान हुँदा मस्तिष्कले क्रिया कम गरेर तापक्रम कम गर्ने कारणले। 2. झर्को लाग्दा मस्तिष्कले संवेदनाप्रति उत्तेजना दिन नसकेर तापक्रम कम हुनाले। 3. अरूलाई हाई गरेको देखेमा एउटै वातावरणमा हुँदा एउटै तापक्रमले असर पार्ने कारणले अरूलाई हाई गरेको देखेमा आफूलाई हाई लाग्छ। हाई लाग्नुका सिद्धान्त: प्राचीन सिद्धान्त। 30 वर्ष अघि वैज्ञानिकहरू हाई आउनु शरीरमा रगतमा अक्सिजनको मात्रा कम भएर शरीरले गर्ने स्वचालित क्रिया भनेर विश्वास गर्दथे, तर यो तथ्यहीन रहेको थियो। हाई लाग्नुको आधुनिक सिद्धान्त: शरीरलाई सक्रिय राख्न र सचेत बनाउन मस्तिष्क सेलाउने क्रिया हो। डाक्टर एन्ड्रयू गालुपका अनुसार जब हाम्रो शरीरको तापक्रम न्यानो हुन्छ, हामी थकित र निन्द्रामा महसुस गर्दछौँ र हाई आउँछ। केही हाईका तथ्यहरू: वायु उडान गर्ने व्यक्तिको भनाइअनुसार स्काई डाइभिङ गर्दा वा उडान गर्दा हाई आएको। प्रहरी अफिसरका अनुसार अप्ठ्यारो परिस्थितिमा हाई आएको। कुकुरहरू पनि आफ्नो मालिकले हाई गरे पश्चात हाई गर्दछन्। हाई सरुवा हुन्छ। यो सरुवा हुन्छ। तपाईहरुलाई अहिले यो भिडियो हेरेर हाई आउन पनि सक्छ। यसो हुनु अरूप्रति तपाईको आत्मानुभूति वा सम्बन्ध मजबुत भएको मानिन्छ। यस्तो हुनुको मनोवैज्ञानिक कारण पत्ता भने लगाइसकेको छैन। हाई कम गर्ने तरिकाहरू: गहिरो सास लिने, काम गरिरहने, आफूलाई शान्त राख्ने, पर्याप्त निन्द्रा र आराम शरीरलाई पुर्याउने। बढी मात्रामा हाई आउनु के हो? 1 मिनेटमा 1 भन्दा बढी हाई आउनुलाई अस्वाभाविक मानिन्छ। मस्तिष्कबाट घाँटी हुँदै पेटसम्म गएको भेगस स्नायु सक्रिय भई मुटुको धड्कन र रक्तचाप कम हुने कारणले यस्तो हुन्छ। हाई बढी आउने कारणहरू: हामी सुस्त अथवा थकित हुँदा, अनियमित निद्रा हुँदा, औषधिको प्रयोगको असरको प्रतिक्रिया अनुसार, मुटु वा यसको आसपासमा रक्तस्राव हुनु, शरीरले तापक्रम नियन्त्रण गर्न नसक्दा। रेफरेन्सेस। धन्यवाद।